सबैलाई जय मसीह। आजको वचनको शीर्षक रहेको छ क्षमा र प्रेम भन्ने सम्बन्धमा, जसलाई इङ्ग्लिसमा हामी फर्गिभनेस एन्ड लभ भन्छौँ है। र यसको आजको वचनको सन्देश रहेको छ आपसी प्रेम र क्षमाको महत्त्वबारे एउटा सन्देश लिएर आएको छु म है, जसलाई मैले 5वटा खण्डमा विभाजन गरेको छु। नम्बरमा राखेको छु मैले एफिसी 4:32 हेरौँ है, ताउनुस बाइबलमा के लेखेको छ यसको बारेमा पढौँ। र यसमा यसरी लेखेको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। यसै गरी हामी कलसी 3:13 हेर्नेछौँ है। यसरी लेखेको छ, एउटाले अर्कोलाई सहने गर, कुनै मानिसको विरुद्धमा कोही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यसै गरी अब 1 कोरिन्थी 13:4 र 5 हेरौँ है। 1 कोरिन्थी 13:4 र 5 यसरी लेखेको छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेखी गर्छ, प्रेम हठी हुँदैन न ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन भनेर। यसै गरी हामी मत्ती 6:14 हेरौँ है त। मत्ती 14 यसरी लेखेको छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। लास्टमा रहेको छ 1 पत्रुस 4:8 के लेखेको छ हामी हेर्नेछौँ है त। पत्रुस 4:8 यसरी लेखेको छ, सबभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटल रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। आमेन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक गरिदिनु होला र कमेन्टमा आमी लेखिदिनु होला।